अर्थमन्त्री प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 का लागि प्रस्तुत गरे 17 खर्ब 51 अर्ब रुपियाँको बजेट। नयाँ बजेटमा यस्ता छन् 19वटा नारा। के छन् त यसबारे सम्पूर्ण जानकारी। 17 खर्ब 51 अर्ब 31 करोडको बजेट, 4 खर्ब 52 अर्ब अभोग, सांसदलाई 5 करोड दिनु, नीति निर्मातालाई ठेकेदार बनाउनु भएको रवि लामिछानेको भनाई। सरकारले सन् 2023 देखि 2032 को दशकलाई पर्यटन दशकको रूपमा मनाउने, कर्मचारीको तलब बढेन, सबै प्रकारका भत्ता पनि कटौती गरिने सरकारको घोषणा। रेशमलाल चौधरीको रिहाई गर्दा सरकारको चौतर्फी आलोचना। कसले के भने त यसबारे सम्पूर्ण जानकारी। रेशमलाल चौधरीलाई आम माफी दिएको प्रति असन्तुष्टि जनाउँदै गगन कुमार थापाले भने अदालतलाई हेप्ने काम भयो। चुरे दोहन गर्ने र देश डुबाउने बजेट आएको प्रेम सुलवालको भनाई। रेशमलाल चौधरीलाई गलत तरिकाले छाडियो, कैद मिनाहा भनेको निर्देश नभएको रवि लामिछानेको भनाई। बजेटबारे राप्रपाले भन्यो सन्तोषजनक छ, कार्यान्वयनमा पहल गर्नुपर्दछ। देउबा केपी शर्मा ओली र प्रचण्डले विश्राम लिए मात्रै गणतन्त्रमाथिको खतरा आफै हट्ने गगन कुमार थापाको टिप्पणी। वास्तविक सुकुम्बासीको वैकल्पिक व्यवस्थापन गरी काठमाडौँका नदी किनाराका अनागित बस्ती हटाइने, भरम छरेर मात्रै हुँदैन। गणतन्त्रपछि जनताको अवस्थामा धेरै खुसी र सुधार आएको प्रधानमन्त्री प्रचण्डको भनाई। मुकुल ढकालद्वारा ढाकाकुमार श्रेष्ठ विरुद्ध मानहानि मुद्दा दर्ता। गङ्गटा चेपा मात्र होइन, डल्फिनहरू पनि समातिएका छन्। भ्रष्टाचारीहरू विरुद्ध युद्ध नै छेड्नुपर्ने अवस्था आएको मन्त्री सुदन किराँतीको टिप्पणी। मन्त्री परिषदद्वारा प्रधानमन्त्रीको भारत भ्रमण स्वीकृत। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित यी 5 जना मन्त्री जानेको पर्यन्त सम्पूर्ण जानकारी। प्रचण्ड डाक्टर बाबुराम भट्टराईलाई युद्ध अपराधमा कारवाही गर्न माग गर्दै पूर्व बाल सैनिकले हाले रिट। गणतन्त्र दिवसको समारोहमा काठमाडौँका मेयर बालेन्द्र शाहले गरे बहिष्कार, उपमेयर सुनिता ढङ्गोल पनि अनुपस्थित। टिकापुर हत्याकाण्ड जन्म कैदको सजाय काटिरहेका रेशमलाल चौधरी रिहाई हुँदा भव्य स्वागत। र सरकारले गाँजा खेतीको अध्ययन गर्ने, वैदेशिक रोजगारीबाट आउँदा जुनसुकै आकारको एउटा टिभी ल्याउन पनि सरकारले दियो छुट। गुजरातलाई हराउँदै चेन्नईले जित्यो 2023 आइपिएलको उपाधि। संघीयताको मर्म विपरीत निर्वाचन क्षेत्र कार्यक्रमलाई निरन्तरता दिने सरकारको घोषणा। भारतीय प्रधानमन्त्रीसँग भुटानी राजबन्दी रिहाईको विषय उठाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन सरकारले आगामी आर्थिक वर्षको 2080-81 को बजेट संसदमा पेश गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सोमबार संघीय संसदको संयुक्त सदनबाट बजेट पेश गरेका हुन्। अर्थमन्त्रीले 19वटा नाराले भरिएको बजेट पेश गरेका छन्। दर्शकबिन सरकारले आगामी आर्थिक वर्षका लागि रु 17 खर्ब 51 अर्ब 31 करोड बराबरको बजेट प्रस्तुत गरेको छ। कुल विनियोजन मध्ये चालुतर्फ रु 11 खर्ब 41 अर्ब 78 करोड अर्थात् 65.20%, पुँजीगत तर्फ रु 3 अर्ब 2 खर्ब 7 करोड अर्थात् 17.25% र वित्तीय व्यवस्थापनतर्फ रु 3 खर्ब 7 अर्ब 45 करोड अर्थात् 17.55% रहेको जानकारी प्राप्त भएको छ। एकमा उत्पादनका साथमा अनुदान हातमा भन्ने नाराका सहित उनले बजेट पेश गरेका हुन्। यही नाराका साथ बजेटले कृषि अनुदानलाई उत्पादनमा आधारित बनाउने लक्ष्य राखेको छ। बिउ खरिद, रासायनिक मल, बिमा र एकीकरणमा दिँदै आएको अनुदान बाहेकका बाँकी सबै प्रकारका कृषि अनुदानलाई उत्पादनमा आधारित बनाउने अर्थमन्त्रीको योजना रहेको छ। दर्शकबिन, यसैबीच पोषणयुक्त घाँसे बालीको विकास गरौँ, पशुजन्य उत्पादन बढाउँ भन्ने नारा पनि अगाडि बढाएको छ। अबको जीवन स्वदेशमा नै यही नाराबाट सरकारले वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिलाई उद्यमशीलता
नागरिकता विकास गर्ने र रोजगारीमा आबद्ध गर्ने गरी कार्यक्रम सञ्चालन गर्ने नीति लिएको छ। यसबाट गरिबको रेखामुनि रहेका र सेवाको गुणस्तरमा पनि सुधार हुने अपेक्षा गरिएको छ। नेपाल घुमाऊ नेपाल चिनौ भन्ने नाराका साथ पनि बजेट प्रस्तुत गरिएको छ। आन्तरिक पर्यटन प्रवर्धन गर्न लिएको यस नाराले स्थानीय जात्रा, सांस्कृतिक पर्व तथा पर्यटकीय गन्तव्यको प्रचार समेत गरिने बताएको छ। एक चिकित्सक र स्वास्थ्यकर्मी, एक संस्था, सरकारी अस्पतालमा काम गर्ने चिकित्सक तथा स्वास्थ्यकर्मीलाई प्रोत्साहन गर्न लिएको यो नारा सार्थक बनाउन सबै सङ्घीय अस्पतालमा कार्यक्रम सञ्चालन गरिने अर्थमन्त्री महतोले बताएका छन्। यसका लागि सरकारले 24 करोड रुपियाँ विनियोजन गरेको छ। यता सिँचाइमा लगानी, खेतबारीमा पानी भन्ने पनि नारा लिएको छ। हरित अर्थतन्त्र, दिगो विकासको मन्त्र समेत लिएको छ। आयोजना कार्यान्वयनका हरेक चरणमा वातावरण संरक्षण र जलवायु परिवर्तन अनुकूल तथा न्यूनीकरणका क्रियाकलापलाई मूल प्रवाहीकरण गर्ने बजेटले लक्ष्य लिएको छ। आधुनिकी जीवनको आधार सूचना प्रविधि र सञ्चार पनि लिएको छ। यही मान्यतालाई आत्मसात गर्दै नागरिकका लागि सूचना प्रविधिको प्रयोगलाई सरल, सहज र पहुँच योग्य बनाउने लक्ष्य सरकारले लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन गुणस्तरीय स्वास्थ्य उपचार जनताको अधिकारमा पनि नारा समेटिएको छ। यो नाराले आधारभूत स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाउने समेत लक्ष्य लिएको सरकारले जानकारी दिएको छ। ल्याउने, सिकाउने र टिकाउने पनि लिएको छ। बालबालिकाले विद्यालयमा कार्यक्रमलाई विस्तृत गरी कृषिजन्य प्रयोगात्मक सिकाइ प्रदान गर्न बजेट समेत व्यवस्थापन गरिएको जानकारी प्राप्त भएको छ। उत्पादन र रोजगार समृद्धिको आधार यो नाराले पनि आत्मसात गरी औद्योगिकरणको गतिलाई तीव्रता दिने सरकारले बताएको छ। दर्शकबिन यसैबीच यता भने सरकारले कर्मचारीको तलब बढाएको छैन, भत्ता पनि कटौती गरेको छ। सरकारले ल्याएको नयाँ बजेटमा कर्मचारीको तलब मान विगतकै कायम गरिएको छ। कर्मचारीले पाउने रकम भने कटौती हुने भएको छ। कर्मचारी पाउने पोसाक भत्ता, महँगी भत्ता र फिल्ड भत्ता तथा वैदेशिक भत्ता पनि कायम राख्ने गरिएको छ। बजेट सार्वजनिक गर्दै अर्थमन्त्री प्रकाश शरण महतोले भने स्रोतमा परेको चापलाई मध्यनजर गरी आगामी आर्थिक वर्षका लागि सबै प्रकारका प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता सहित भत्ता खारेजी गरेको छ। सरकारले आगामी आर्थिक वर्षमा कर्मचारीका लागि नयाँ दरबन्दी स्वीकृत गर्ने नीति पनि बजेट मार्फत सार्वजनिक गरेको छ। सबै सरकारी सेवा, नियामक निकाय र सार्वजनिक संस्थामा आगामी आर्थिक वर्ष नयाँ संरचना र दरबन्दी सिर्जना गरिने छैन, अर्थमन्त्रीले भनेका छन्। सार्वजनिक प्रशासनको विद्यमान संरचना दरबन्दीको पुनरावलोकन गरी छिटो र छरितो बनाइने बताएका हुन्। उनले सम्बन्धित मन्त्रालय र निकायले आगामी आर्थिक वर्षको मङ्सिर महिनाभित्र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्पन्न गर्ने पनि बताएका हुन्। यस वर्ष सरकारले ल्याएको 17 खर्ब 51 अर्ब 31 करोडको बजेटमा 20 वटा समिति तथा बोर्ड खारेज गर्दै अन्य समान प्रकृतिका संस्थाको मर्जन नीति लिएको पनि बताएका छन्। इन्धन कार्य सम्बन्धी समान लगायतका प्रशासनिक खर्चमा मितव्ययिता कायम गरिनेछ। अर्थमन्त्री महतोले भने सवारी सुविधा पाउने सबैलाई निश्चित रकम दिने समेत व्यवस्था गरिने बताएका हुन्। दर्शकबिन यसैबीच यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बजेटमा आकांक्षा देखाए पनि लक्ष्य प्राप्त गर्ने आधार नदेखिएको बताएका छन्। सोमबार बजेट सार्वजनिक भएपछि संसद भवनमा संक्षिप्त प्रतिक्रिया दिँदै सभापति रवि लामिछानेले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले लोकप्रियतालाई ध्यानमा लिएको स्टार्टअपहरूका लागि राम्रा काम भए पनि लक्ष्य भने प्राप्त गर्न नसकिने देखिएको बताएका छन्। उनले निर्वाचन क्षेत्रमा 5 करोड दिने काम गलत भएको बताउँदै उनले भने पार्टीले यसको विरोध गरेको जनाएको छ। रवि लामिछानेले आफूहरू कानुन बनाउने मान्छे भएकाले नीति निर्मातालाई ठेकेदार बनाउने काम भएको समेत बताएका छन्। सरकारले साबिकको सांसद विकास कोष अर्थात् स्थानीय पूर्वाधार साझेदारी तथा विकास कार्यक्रम बिउताएको छ। आर्थिक वर्ष 2078-79 को बजेट मार्फत खारेज गरिएको यो कार्यक्रमलाई अहिले संसदीय क्षेत्र विकास कार्यक्रमका रूपमा फेरि ल्याइएको छ। निर्वाचन क्षेत्रका जनताले अपेक्षा गरेका विकास निर्माणका स्थानीय आवश्यकता जनप्रतिनिधि मार्फत सम्बोधन गर्न प्रत्येक निर्वाचन क्षेत्रका लागि रु 5 करोड विनियोजन गर्ने गरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रस्तुत गरेको छु। संसदमा बजेट वक्तव्यको प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोले बताएका हुन्। यो कार्यक्रम कार्यान्वयन गर्न आगामी आर्थिक वर्षका लागि सरकारले रु 8 अर्ब 25 करोड विनियोजन गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता भने सरकारले सन् 2023देखि 2032को दशकलाई पर्यटन दशकको रूपमा मनाउने बताएको छ। सरकारले सन् 2023देखि 2032को दशकलाई पर्यटन दशकको रूपमा मनाउने भएको छ। सोमबार आगामी आर्थिक वर्षको बजेट भाषण गर्दै अर्थमन्त्री प्रकाश शरण महतले यस्तो बताएका हुन्। त्यस्तै पोखरादेखि मनाङसम्म पदमार्ग निर्माण गरिने पनि बताएको छ। त्यसैगरी पर्यटन क्षेत्रको पूर्वाधार विकासका लागि 2 अर्ब 31 करोड रुपियाँ विनियोजन गरेको बताएका हुन्। आगामी आर्थिक वर्षमा पोखरामा हवाई इन्धन भण्डारण गृह बनाउने बताएका छन्। त्यसैगरी आगामी आर्थिक वर्षमा 3 करोड घनमिटर काठ निर्यात गर्ने भएको समेत बताइएको छ। दर्शकबिन यसैबीच यता बजेटबारे राप्रपाले सन्तोषजनक छ, कार्यान्वयनमा पहल गर्नुपर्ने बताएको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले सरकारले ल्याएको बजेट सन्तोषजनक भएको बताएका छन्। सरकारले आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गरेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले बजेट कार्यान्वयनमा जोड दिनुपर्ने बताएका छन्। प्रतिपक्षी भए पनि यसले देशको अर्थतन्त्र सुधार गर्न सक्ने खालको उनको भनाइरहेको छ। उनले भने कृषि क्षेत्रमा सोचे जस्तै छैन, तर जडीबुटीमा राम्रो आएको छ। सांसद विकास कोषको रकम सही ठाउँमा सदुपयोग गर्नुपर्ने उनले बताएका छन्। तर स्थानीय सरकार भए पनि सांसद विकास कोष आवश्यक नभएको सांसद शाहीको भनाइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने चुरे दोहन गर्ने र देश डुबाउने बजेट भएको प्रेम सुलभालले बताएका छन्। नेमकिपाका सांसद प्रेम सुलभालले चुरे दोहन गर्ने र देश डुबाउने बजेट आएको प्रतिक्रिया दिएका छन्। उनले बजेटको विरोध गर्दै भने यो बजेट चुरे दोहन गर्ने, महाभारत पनि बगाउने, देशै डुबाउने। प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ, बजेटमा चुरेको गिट्टी डुङ्गा दोहन गर्ने भनेर लेखिएको बताएका छन्। उनले जोत्नेलाई जमिन नआएको तथा मलमा 30 अर्ब कमिसनका लागि छुट्याइएको समेत बताएका छन्। उनले सूचना प्रविधिमा विदेशी पुँजी ल्याउने भनेको विदेशी सेना समेत ल्याउने गरी बजेट ल्याएको समेत आरोप लगाएका छन्। यसैबीच उनले युवालाई रोजगारी दिने भने पनि सार्वजनिक संस्थान चलाउने योजना नआएको भन्दै गाँजाबारे सचेत नभएको बताउँदै उनले शिक्षणमा 12 कक्षा निशुल्क गर्न भनेर नआएको र गोलमोटल बजेट छुट्याएको समेत आरोप लगाएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हत्यारा नेता रेशमलाल चौधरीको रिहाई भएपछि सरकारको यति बेला जताततै चौतर्फी आलोचना भएको छ। विगत 5 वर्ष 3 महिनादेखि दिल्ली बजार कारागारमा जेल जीवन बिताइरहेका उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीलाई कैद छुट दिएपछि सरकारको व्यापक आलोचना भएको छ। सर्वोच्च अदालतबाट जन्मकैदको फैसला भएका रेशमलाल चौधरीलाई सरकारले सत्तासँग सम्झौता गरेर न्यायालयमाथि चुनौती दिएको भन्दै राजनीतिक नेताहरूले, मानव अधिकार कर्मी र राजनीतिक समाजका व्यक्तिहरूले सरकारको चर्को आलोचना गरेका छन्। सरकारको उक्त निर्णयका सन्दर्भमा सत्ता पक्षकी नेताहरू समेत सन्तुष्ट छैनन्। सरकारले जिल्ला, उच्च र सर्वोच्च अदालत तीनै अदालतबाट भएको जन्मकैदको फैसला कार्यान्वयनलाई चुनौती दिँदै कैद सजाय भोगिरहेका रेशमलाल चौधरीले आम माफीको निर्णय गर्नु कानुनी राज्यको धज्जी उडाएको अधिवक्ताहरूले बताएका छन्। उनीहरूले भने भर्खरै मात्रै सर्वोच्च अदालतले जन्मकैदको सजाय सुनाएका रेशमलाल चौधरीलाई सरकारले राजनीतिक मुद्दाका नाममा आम माफी दिनु उचित थिएन। यो सरासर कानुनी राज्यमाथि चुनौती दिएको जस्तो देखिएको बताइएको छ। सरकारको यो निर्णयले आम सर्वसाधारण र पीडित पक्षका नकारात्मक सन्देश प्रवाह गरेको समेत बताएका छन्। रेशमलाल चौधरी रिहाईको विषयमा नेपाल बार एसोसिएसनले समेत विरोध जनाएको छ। त्यस्तै सत्ता पक्षकै सांसद र नेताहरूले समेत सरकारको निर्णय गलत भएको टिप्पणी गरेका छन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले रेशमलाल चौधरीलाई आम माफी दिएर सरकारले सर्वोच्च अदालतको आदेशको बलमिचाइ गरेको समेत बताएका छन्। नेपालको कानुनले कुनै पनि विषयमा अदालतले निर्णय गरिसकेपछि अदालतले गरेको अन्तिम फैसला कसुरमाका सन्दर्भमा सजाय मिना हुन्छ कि हुँदैन भनेर कानुनले व्यवस्था गरेको उल्लेख गर्दै कानुनले बन्दोबस्त गरे भन्दा बाहिर कोही पनि जान नमिल्ने बताएका छन्। गगन थापाले भने सरकारलाई मन लाग्यो, सरकारले निर्णय गर्यो, राष्ट्रपतिले सजाय मिनाय गरिदिनु भयो भन्ने हिसाबले मात्रै यसलाई लिनु हुँदैन यो बताएका छन्। यो राजाको शासन नभएको भन्दै उनले कसैको हुकुम नचल्ने समेत चेतावनी दिएका छन्। सरकार चलाउने कुरामा केही गाह्रो भयो भनेर प्रचलित कानुनलाई मिच्न नहुने बताउँदै गगन थापाले राष्ट्रहित विपरीत गरिने निर्णय भविष्यमा आफैलाई पछुतो हुने समेत बताएका छन्।
दर्शकबिन यसैबीच दिल्ली बजार कारोबारबाट अबिर फुलमारा सहित हाँसिलो मुहारमा निस्केका चौधरीलाई सरकार बाहिर रहेको सांसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने झनै न्याय नभएको बताएका छन्। उक्त दलका सभापति रवि लामिछानेले रेशमलाल चौधरी निर्दोष छन् भन्ने विश्वासका साथ आफ्नो दलले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आए पनि उक्त प्रतिवेदन सार्वजनिक नभएको समेत बताएका छन्। लामिछानेले भनेका छन् रेशमलाल चौधरी छुट्नु भयो ठिक छ, तर रेशमलाल चौधरीमाथि न्याय नभएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले चौधरीको आम माफीलाई लिएर आउँदो वर्ष गणतन्त्र दिवस नहोस् भन्दै ट्विट समेत गरेका छन्। यता नेपाली काङ्ग्रेसका युवा नेता भूपेन्द्र जन साईले सामाजिक सञ्जाल मार्फत यो निर्णयको आलोचना गरेका छन्। उनले भनेका छन्, सत्तासँग न्याय साट्ने र कुर्सीसँग रगतको मूल्य साट्ने कुनै पनि निर्णयलाई कदापि स्वीकार नहुने बताएका छन्। यता नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले चौधरीको आम माफीलाई कानुनी शासनको निर्मम हत्या भएको भन्दै सरकारको कडा आलोचना गरेका छन्। आम माफीले विस्थापित विधिको शासन अन्त्य भएको छ, अदालतको मानमर्दन भएको छ उनले बताएका छन्। तर सरकारका प्रवक्ता एवं सञ्चार सूचना प्रविधि मन्त्री रेखा शर्माले टिकापुर घटना राजनीतिक मुद्दा भएकाले कानुनी रूपमै परामर्श लिएर आम माफीको लागि राष्ट्रपतिलाई सिफारिस गरेको बचाउ गरेकी छन्। दर्शक महानुभावहरू, संविधानको मस्यौदामा उल्लेख गरिएका विषयवस्तुको विरोधमा 2072 भदौ 7 मा टिकापुरमा भएको प्रदर्शनमा हिंसात्मक झडप भएको थियो। झडपमा 8 जना प्रहरी र एक नाबालकको ज्यान गएको थियो। घटनामा प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण नेउपाने लगायतका 7 जनाको हत्या गरिएको थियो। दर्शकबिन तत्कालीन समयमा घटनाको योजनाकार र मुख्य अभियुक्तका रूपमा रेशमलाल चौधरीलाई अभियोजन गरिएको थियो। तत्कालीन समयमा 58 जना विरुद्ध अभियोजन गरिएकोमा 31 जना हालसम्म फरार रहेका छन्। 27 जनालाई पक्राउ गरी मुद्दा चलाइएको थियो। चौधरी 2074 फागुन 15 गतेदेखि थुनामा थिए। उनलाई अदालतले तोकेको जन्मकैदको सजाय अनुसार 20 वर्ष कैद भुक्तान गर्नुपर्ने थियो, तर सरकारले आम माफी दिएपछि यति बेला सरकारको चौतर्फी रूपमा आलोचना भएको छ। दर्शक महानुभावहरू, तपाईहरूले यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले भ्रष्टाचार विरुद्ध युद्ध नै छेड्नुपर्ने बताएका छन्। ठुल्ठुला भ्रष्टाचारीहरूलाई ठुला माछाको संज्ञा दिँदै मन्त्री सुदन किरातीले उनीहरूलाई पक्राउ गर्नका लागि पनि भ्रष्टाचार विरोधी अभियानलाई तीव्रता दिनुपर्ने बताएका छन्। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले जनताको दबावमा केही ठुला भ्रष्टाचारी पक्राउ परे पनि त्यसका नायकहरूलाई भने खोज्नुपर्ने बताएका छन्। मन्त्री किरातीले शहीदहरूमाथि अपमान हुन नदिन पनि भ्रष्टाचार विरुद्धको अभियानलाई गतिका साथ अगाडि बढ्नुपर्ने बताएका छन्। हामीले भ्रष्टाचारको विरुद्ध लाग्नै पर्दछ। हिजो हामी शून्य थियौँ, ठुला माछा छ। नेपालमा यी ठुला माछाहरू समाउन सकिएका छैनन्। भ्रष्टाचारको कुरा गर्यौँ भने खोल्सा खाल्सीमा रमाउने गङ्गटो, भ्यागुता र चेपाहरू मात्रै पक्रन्छन्, ठुला माछाहरू उम्किन्छन् भन्थे उनले भने। जनताले घर घरबाट मोबाइलहरूबाट गरेको दबावले आज डल्फिनहरू समाइएका छन्, तर अझै पनि खोज्न हामीले बाँकी छ उनले भने। ती डल्फिनका बाबा आमाहरू कहाँ होलान्? ती डल्फिनलाई जन्माउने बाबा आमाहरू कुन कुन होलान्? नदीको कुन कुना र कुन समुद्रमा होलान्? कुन कता बसेका होलान् उनले बताएका छन्। तिनका बस्दै के गर्दै होलान्? तिनीहरूलाई पनि हामीले बत्ती बालेर खोज्नु पर्दछ र गङ्गटा चेपा मात्रै होइन, डल्फिनहरू पनि समाइएका छन्, अझै पनि खोज्न बाँकी रहेको र भ्रष्टाचार विरुद्ध युद्ध नै छेड्नु परेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता अर्थमन्त्री प्रकाश शरण महतले आगामी आर्थिक वर्षदेखि श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका स्वदेश फर्केकाहरूले एउटा जुनसुकै आकारको टेलिभिजन सेट ल्याउन पनि पाउने बताएका छन्। सोमबार सङ्घीय संसदमा आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्दै उनले सामाजिक सुरक्षा कोषमा आबद्ध भएर कम्तीमा 1 वर्ष वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूलाई भन्सार छुटको सुविधा दिने बताएका छन्। साथै एउटा मोबाइल ल्याउन पाउने नीति सरकारले यसअघि नै लिएको उनले बताएका छन्। दर्शकबिन अन्ततः वैदेशिक रोजगारीबाट आउँदा जुनसुकै आकारको एउटा टिभी ल्याउन पनि छुट हुने जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईलाई जेल हाल्नुपर्ने भन्दै मुद्दा लागेको छ। नेकपा माओवादी केन्द्र तथा माओवादी युद्धका अगुवा नेताहरू पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईलाई युद्ध अपराधमा कारबाहीको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पारेको छ। 9 जना पूर्व बाल सैनिकहरूले हाल प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड, माओवादी छाडेका डाक्टर बाबुराम भट्टराईले आफूहरूलाई अनाहकमा युद्धमा लगाएको दाबी गर्दै कारबाहीको माग गरेका हुन्। उनीहरूले अनमीको वर्गीकरणका क्रममा आफूहरूले अयोग्य लडाकु घोषणा गरेर शोषण गरेको समेत दाबी गरेका छन्। रिट निवेदनमा भनिएको छ, अमानवीय ढङ्गले युद्ध अपराध गराई हामीलाई बाल सेनाको रूपमा प्रयोग गर्ने तत्कालीन माओवादी विद्रोही कालका नेता द्वै पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईमाथि आवश्यक अभियोजन प्रयोगको थालनी गराउनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउनु, त्यतिन्जेलसम्म निजहरूको विशेष गरी विपक्षी प्रधानमन्त्रीमाथि नैतिक प्रश्न उठाउने भएकाले निज प्रधानमन्त्रीको पदीय हैसियत पनि निलम्बनमा राख्नु वा कायम नहुने गरी विपक्षीका नाममा अन्तरिम आदेश जारी गरी पाऊँ भनेर उनीहरूले माग गरेका छन्। उनीहरूले बाल सैनिकका रूपमा पहिचान भएका आफूहरू जस्ता 2927 जनालाई अयोग्य लडाकुको मान्यता दिने निर्णय समेत बदर गर्न माग गरेका छन्। आफूहरूलाई परिपूर्ण र क्षतिपूर्ति दिनुपर्ने माग गर्दै निवेदकहरूले भनेका छन्, हामीलाई बाल सेनाको रूपमा परिभाषित गरी पहिचान दिलाई सोही अनुसार परिपूर्ण क्षतिपूर्ति र न्याय दिलाई भरपाई पाउन विपक्षीहरूका नाममा परमादेश जारी गरी पाऊँ। निवेदकहरूले आफूहरूलाई डाक्टर बाबुराम भट्टराई र प्रचण्डले ढाँटेर युद्धमा हालेर भविष्य बर्बाद पारिदिएको समेत आरोप लगाएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चेन्नई सुपर किङ्सले आइपिएल 2023को उपाधि जितेको छ। अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा भएको रोमाञ्चक फाइनलमा सिएसकेले गुजरात टाइटन्सलाई 5 विकेटले पराजित गर्दै 5औं पटक उपाधि जितेको हो। 25 बलमा 47 रन बनाएका चेन्नईका डेभेन कोन्वेले प्लेयर अफ द म्याच भएका छन्। चेन्नईलाई अन्तिम 2 बलमा 10 रन चाहिएको थियो। रविन्द्र जडेजाले 5 बलमा छक्का र अन्तिम बलमा चौका प्रहार गर्दै सिएसकेलाई 5औं पटक आइपिएल च्याम्पियन बनाउन सफल भएका छन्। यो सँगै कप्तान महेन्द्र सिंह धोनीले सबैभन्दा बढी आइपिएलमा उपाधि जित्नेमा रोहित शर्माको बराबरी गरेका हुन्। उनको मुम्बई इन्डियन्सले 5 पटक उपाधि जितेको छ। धोनीले चेन्नईलाई 5 पटक च्याम्पियन बनाएका छन्। चेन्नईले यसअघि 2010, 11, 18 र 2021 मा उपाधि जितेको थियो। दर्शकबिन यसैबीच यता सरकारले गाँजा खेतीको अध्ययन गर्ने बताएको छ। सरकारले औषधिजन्य प्रयोजनको लागि गाँजा खेती अध्ययन गर्ने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट वक्तव्य प्रस्तुत गर्दै गाँजा खेतीको अध्ययन गर्ने बताएका हुन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा प्रस्तुत भएको वक्तव्यमा गाँजा खेतीको अध्ययनबारे घोषणा गर्दा सांसद तालीले गुन्जायमान भएको थियो। गाँजा खेतीको अध्ययनको विषयमा लामो समयदेखि बहस हुँदै आएको थियो। अन्ततः सरकारले त्यसको पनि अब सुरुवाती गर्ने जानकारी प्राप्त भएको छ।